पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा चन्द्रमामा रहेका रहस्यहरूको खोजी कार्य वर्षौंदेखि वैज्ञानिकहरूले गर्दै आएका छन्। आउनुहोस् आज भूगोल टिभीमा वैज्ञानिकहरूले चन्द्रमाका बारेमा पत्ता लगाएका 10 रोचक तथ्यहरू समेटेर तयार पारेको यो भिडियो सामग्री हेरौं। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेर चन्द्रमामा पुग्ने भारत विश्वको चौथो देश बनेसँगै चन्द्रयान 3ले चन्द्रमाको थप अनुसन्धान गरेर नवीन तथ्यहरू सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा एक प्रकारले रहस्यले भरिएको छ। यसका विभिन्न पहलहरू छन् जसका बारेमा वैज्ञानिकहरूले खोजी अनुसन्धान गरिरहेका छन्। हालसम्म वैज्ञानिकहरूले पत्ता लगाएको तथ्य मध्ये प्रमुख रोचक कुरा भनेको चन्द्रमा गोलो छैन। पूर्णिमाको रातमा चन्द्रमा पूर्ण रूपमा गोलाकार देखिन्छ, तर वास्तवमा एक उपग्रहको रूपमा चन्द्रमा पूर्ण रूपमा गोलो नभई अण्डाकारको छ। जब तपाईँ चन्द्रमा तर्फ हेर्नुहुन्छ, यसको केही मात्र भाग देख्नुहुन्छ। चन्द्रमा गोलो नभएका कारण यसको भार पनि उसको ज्यामितीय केन्द्रमा छैन। यो आफ्नो ज्यामितीय केन्द्रबाट 1.2 माइल टाढा छ। अर्को रोचक कुरा भनेको चन्द्रमामा कहिले पूरा देखिँदैन। चन्द्रमा जति नै देखिए पनि त्यसको अधिकांश 59% भाग मात्रै पृथ्वीबाट देखिन्छ। यसको 41% भाग पृथ्वीबाट देखिँदैन। यदि तपाईँ चन्द्रमामा गएर त्यो 41% भूभागवाला हिस्सामा उभिनु भयो भने त्यहाँबाट पृथ्वी देखिँदैन। अर्को रोचक तथ्य भनेको चन्द्रमामा ज्वालामुखी विस्फोट र ब्लू मुन बीचको सम्बन्ध। चन्द्रमासँग वास्तव ब्लू मुन शब्द सन् 1983 इन्डोनेसियाको क्राकातोमा टापुमा भएको ज्वालामुखी विस्फोटपछि प्रयोगमा आएको हो। यसलाई पृथ्वीको इतिहासको सबैभन्दा भीषण ज्वालामुखी भनिन्छ। उक्त विस्फोटको आवाज पश्चिम अस्ट्रेलियादेखि पर्थ सहर तथा मौरिस सम्ममै सुनिएको बताइन्छ। सो ज्वालामुखी विस्फोटपछि वायुमण्डलमा यति धेरै खरानी फैलियो कि रातमा पनि चन्द्रमा निलो देखिन थाल्यो। त्यसैबाट ब्लू मुन अर्थात् निलो चन्द्रमाको शब्द प्रचलनमा आयो। अर्को चन्द्रमामा ज्वालामुखी विस्फोट पनि अचम्मको तथ्य हो। एक समय यस्तो पनि थियो जब अमेरिकाले चन्द्रमामा परमाणु हतियार प्रयोगका बारेमा गम्भीरतापूर्वक विचार गरिरहेको थियो। उसको उद्देश्य सोभियत संघलाई अमेरिकी सैनिक शक्तिका बारेमा जानकारी दिनु थियो, ताकि सोभियत संघलाई दबाब दिन सकियोस्। यो गोप्य परियोजनाको नाम अ स्टडी अफ लुनार रिसर्च फ्लाइट्स अर्थात् प्रोजेक्ट A-119 थियो। चन्द्रमामा रहेका गहिरा खाडल पनि रोचक तथ्यमा पर्दछन्। वैज्ञानिकहरूको अनुसार चन्द्रमामा हावा छैन, साथै त्यहाँ ठूला खाडलहरू छन्। वैज्ञानिकहरूका अनुसार इम्प्याक्ट क्रेटर नामक भीमकाय खाडल 4 अर्ब वर्ष पहिले आकाशीय पिण्डहरूको अकस्मात टक्रावका कारण सिर्जना भएको थियो। त्यस्तै अर्को रोचक तथ्य भनेको चन्द्रमाका कारण पृथ्वीको गति कम हुनु। चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक भएको अवस्थालाई पेरिग्री भनिन्छ। यस क्रममा ज्वालाबाटाको स्तर पनि सामान्यभन्दा अधिक हुन्छ। यस क्रममा चन्द्रमाले पृथ्वीको परिक्रमण शक्तिलाई पनि कम गर्दछ, जसका कारण नै पृथ्वीको हरेक 1 शताब्दीमा 1.5 मिलिसेकेन्डको सुस्त गति बन्दै गएको छ। चम्किलो चन्द्रमाको प्रकाश पनि एक रोचक तथ्य हो। चन्द्रमाको तुलनामा सूर्य 14 गुणा धेरै चम्किलो हुन्छ। यस्तै एउटा सूर्यले दिने बराबरको प्रकाश प्राप्त गर्नका लागि 3,98,110 चन्द्रमा पूर्ण रूपमा आवश्यक पर्दछ। चन्द्र ग्रहण लागेर चन्द्रमामा पृथ्वीको छाया पर्दा चन्द्रमाको सतहको तापक्रम निकै तल झर्दछ। यो प्रक्रिया 90 मिनट भन्दा पनि कम समय लाग्दछ। अर्को रोचक तथ्य भनेको लियोनार्डो दा भिन्सीको खोज। कहिलेकाहीँ चन्द्रमा एउटा आधा औठी जस्तो पनि देखिन्छ, यसलाई अर्धचन्द्र वा बालचन्द्र पनि भनिन्छ। त्यसबेला चन्द्रमामा सूर्य जस्तै केही चमक देख्न सकिन्छ, चन्द्रमाको अरू हिस्सा कमै देखिन्छ, यतिसम्म कि यसलाई नगन्ने मान्न पनि सकिन्छ। केही देखिने कुरा पनि मौसममा निर्भर पर्दछ। ज्ञान इतिहासमा लियोनार्डो दा भिन्सीले चन्द्रकलाको विषयमा पत्ता लगाएका थिए। चन्द्रमा खुम्चिने र फैलिने गरेको नभई यसको केही हिस्सामा केवल हाम्रो नजरबाट ओझेल हुन गरेको उनले पत्ता लगाएका थिए। चन्द्रमाका खाडलको नाम कसले तय गर्छ भन्ने विषय पनि रोचक छ। अस्ट्रेलियाली खगोल विज्ञान संघले केवल चन्द्रमामा खाडल मात्र होइन, कुनै पनि अन्य खगोलीय चिजहरूको नामकरण गर्दछ। चन्द्रमामा विस्फोटबाट बनेका खाडल अर्थात् क्रेटरहरूको नाम चिर परिचित वैज्ञानिक कलाकार र अन्वेषकहरूको नाममा राखिएको हुन्छ। एपोलो क्रेटर तथा मेयर मस्कोभिन्स नजिकको क्रेटरका नाममा अमेरिकी तथा रुसी अन्तरिक्ष यात्रीको नाममा राखिएको छ। मेयर मस्कोभिन्स चन्द्रमाको त्यो क्षेत्र हो जसलाई चन्द्रमाको सागरी क्षेत्र भनिन्छ। वास्तवमा चन्द्रमामा यस्ता धेरै तथ्यहरू छन् जसका बारेमा मानिसहरूलाई थाहा नै छैन। एरिजोना स्थित लबेल अब्जर्भेटरी अफ फ्ल्यागस्टफले सन् 1988 चन्द्रमाको बारेमा एक सर्वेक्षण गरेको थियो। त्यसमा सहभागी भएका मध्ये 13% आफूलाई चन्द्रमा चिजबाट बनेको जस्तो लाग्ने जवाफ दिएका थिए। 10 रोचक तथ्य भनेको चन्द्रमाको रहस्यमय दक्षिण ध्रुव। चन्द्रमाको दक्षिण ध्रुव क्षेत्र जहाँ भारतको चन्द्रयान 3 अवतरण गरेको छ, यसलाई निकै रहस्यमय मानिन्छ। यो क्षेत्रमा निकै गहिरा खाडलहरूका साथै अग्ला पहाड पनि छन्, जसको छाया परेको जमिनमा 4 अर्ब वर्षदेखि सूर्यको प्रकाश पुगेको छैन। हामीले यो सामग्री बीबीसी नेपालीको सहयोगबाट तयार पारेका हौ। हामीले तयार पार्ने सामग्री तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने कृपया हामीसँग जोडिनु होला। यदि हामी प्रति केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।